Hello and welcome all. हामीले यस भिडियो सिरिजमा एडभान्स पाइथन कन्सेप्ट इन नेपालीमा नम्बर 1 अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सिकिरहेका थियौँ। आज हामीले त्यसको पार्ट 7 कन्टिन्यू गर्न जाँदैछौँ। पार्ट 7 मा हामीले के सिकिन्छ भन्दा स्पेशल मेथड्स इन पाइथन ओपी। यो अब स्पेशल मेथड्स भनेको के हो त? स्पेशल मेथड्स भनेको a collection of method with two leading underscore character. जहिले पनि स्पेशल मेथड्समा अगाडि अन्डरस्कोर दुईटा अन्डरस्कोर पछाडि दुईटा अन्डरस्कोर हुन्छ। नेम नोन एज स्पेशल मेथड्स भयो। इट्स अफर स्पेशल सिन्ट्याक्स इन पाइथन भयो। जस्तै यहाँ डबल अन्डरस्कोर अनि स्ट्रिङ एसटीआर छ अनि डबल अन्डरस्कोर भयो। त्यसरी भयो। अब इनिटमा नि त्यस्तै हुन्छ। जस्तो माथि हामीले यसमा हामीले यो पनि के भयो स्पेशल मेथड्स भयो इनिट पनि। अब हामीले अवेलेबल पाइथनमा के छ त भन्दा स्पेशल मेथड्सहरु धेरै छ पाइथनमा। यो जस्तो यो भयो, यो यस्तो खालको छ अनि यिनीहरु एडिसन सबट्र्याक्सनको लागि पनि स्पेशल मेथड छ। अनि त्यस्तै अरु धेरै कामको लागि पनि हामीले स्पेशल मेथड्स युज गर्न सक्छौं। जस्तै कल भन्ने हामीले युज पनि गरेका थियौं। अब यो स्ट्रिङ र आरपीआर मा के डिफरेन्स छ त भन्दाखेरि यो स्ट्रिङ मेथड्स र आरपीआर मेथड्स दुईटै हामीलाई स्ट्रिङ रिप्रेजेन्टेसन अफ अब्जेक्ट, जब हामीले अब्जेक्ट क्रिएट गर्छौं त्यो अब्जेक्टमा केही स्ट्रिङहरु छ भने त्यो प्रिन्ट आउट गर्नको लागि युज हुने हो। यो मोस्ट कमनली युज हुन्छ अनि यो चाहिँ अटोमेटिकली रन हुन्छ whenever instant is converted into string प्रिन्ट भनेको अब्जेक्टमा केही स्ट्रिङहरु कन्भर्ट गर्यो भने त्यो अटोमेटिकली रन हुन्छ। अब हामीले यसलाई जस्तै एक्जाम्पल गरेर हेर्न सक्छौं। जस्तै हामीले यो एरिया ट्रायंगलको एरिया निकाल्ने फर्मुला छ। अब यसलाई अब्जेक्ट क्लासमा कसरी बनाउने भनेर हेर्छौं। जस्तो अब हामीले क्लास बनाम classes क्लास ट्रायंगल triangle ट्रायंगल भन्ने क्लास छ। अब यसको क्लास भेरिएबल बनाम clf भेरिएबल भन्दा नि मेथड्स बनाम df डिफाइन एउटा init यो हाम्रो के भयो डिफल्ट मेथड्स। अनि त्यसमा अनि स्पेशल मेथड्स पनि भयो। अब आर्गुमेन्ट्स के दिम a, b, c दिम। अब यसको अब्जेक्ट भेरिएबल बनाम self.a is equal to a, self.b is equal to b, self.c is equal to c भनेर हामीले अब्जेक्ट भेरिएबल बनाम। अब हामीले यो एरियाको लागि अर्को एउटा मेथड्स बनाम डिफाइन एरिया भनेर यसमा सेल्फ आर्गुमेन्ट दिनुपर्छ। अब यसको लागि भेरिएबल्स अब स्क्वायर रुट चाहिन्छ हामीलाई, त्यही भएर फ्रम म्याथ मोडुलबाट इम्पोर्ट इम्पोर्ट के इम्पोर्ट गरौँ sqrt भनेको स्क्वायर रुट फाइन्ड आउट गर्नको लागि हो। जस्तै s भनेको हाम्रो फर्मुलामा के हुन्छ s भनेको self self.a अनि प्लस self a plus b plus c हुने त हो self.b प्लस self self.c a plus b plus c भनेको सेल्फले चाहिँ a र b मा जे भ्यालु आउँछ त्यो अटोमेटिकली लिएर आउँछ। अनि हामीले एरियाको लागि a is equal to sqrt square root s multiplied by self cell.a हुन्छ s minus हाम्रो फर्मुलामा के हुन्छ भन्दा s multiplied by s minus self self.a हुन्छ अनि multiplied by s minus
S minus SELF cell dot B अनि multiplied by S minus SELF cell dot C यस्तो हुन्छ S minus A माथिको हामीले फर्मुला मिस्टेक लेखियो कि यसमा हाम्रो फर्मुला मिस्टेक भएको रहेछ हामीले S चाहिँ राख्नु पर्यो अब त्यस्तै हाम्रो S यो फर्मुला भएको छ अब हामीले के गर्नु पर्यो भन्दा रिटर्न रिटर्न A भनेर हामीले त्यसलाई रिटर्न गर्नु पर्यो अब हामीले यो क्लास बनाइयो अब यसलाई रन गरौँ अब हाम्रो यो क्लास क्रिएट भएको छ अब हामीले यसको अब्जेक्ट बनाउनु पर्यो अब अथवा यसलाई कल गर्नु पर्यो अब्जेक्ट त्यो क्लासको अब्जेक्ट समथिङ प्रब्लम त्यो क्लासको अब्जेक्ट what's problem here यसरी हामीले यो माथिको यो क्लासको अब्जेक्ट भनेर t is equal to भनेर अब्जेक्ट बनाइयो अब यसमा 3 4 5 6 गरेर हामीले साइड्स दिएका छौं ट्रायंगलको साइड्स अब यसलाई प्रिन्ट t गर्दियो भने हामीलाई केही पनि आउँदैन जस्ट यो लोकेसन आउँछ हाम्रो यो लोकेसनमा यो अब्जेक्ट छ भनेर आउँछ तर सो हामीले किनकि यो अब्जेक्टको केही पनि स्ट्रिङहरु बनाएका छैनौं अब हामीले के गर्नु पर्यो युज अफ स्ट्रिङ फंक्सन युज अफ str अब हामीले यसको स्ट्रिङ बनाउँछौं त्यसको लागि हामीले माथिको एक्जाम्पल लाई रेफरेन्स मान्छौं अब हामीले के गर्छौं यही एक्जाम्पललाई मैले कपी गर्छु अनि मैले यहाँ ल्याएर पेस्ट गर्छु अनि अब यसमा हामीले के गराउँछौं भन्दा अर्को मेथड्स बनाउँछौं डिफाइन अंडरस्कोर str सेल्फ भनेर सेल्फ यो मेथड्स बनाउँछौं त्यसपछि अब यसमा हामीले के गर्छौं dur and रिटर्न पछि हामीले अब यसमा triangle with sides %g यो भनेको रिप्लेसमेन्ट अपरेटर हो %g %g अनि हामीले युज गरेर अब फेरि पर्सेन्ट लगाएर self cell.a अब यसको भ्यालुलाई रिप्लेस गर्ने भने हो self cell.b cell.c यो यहाँ आउने जति पनि भ्यालु आउँछ त्यसलाई यसमा रिप्लेस गर भनेको थियो % g को अनि अब यसलाई हामीले रन गरौँ अब बल्ल यसको अब्जेक्ट बनाऊँ फेरि माथिको जस्तै अब हामीले यही कुरालाई लिएर कपी गरौँ कन्ट्रोल सी तल आएर हामीले अब यसमा हामीले त्यसैको अब्जेक्ट बनाएर बल्ल प्रिन्ट सी गरौँ प्रिन्ट टी गरौँ अब के आउँछ भन्दा यसरी ट्रायंगल विथ साइड 3 4 5 छ अनि अब हामीले माथि गर्दा के आएको थिएन यता गर्दा हाम्रो यो डिफाइन str यो मेथड्सले गर्दा हाम्रो यो आएको छ अब हामीले एरिया फाइन्ड आउट गर्नु पर्यो भने के गर्नु पर्छ जस्तै t.a एरिया यसरी हामीले रन गर्यो भने के आउँछ हामीलाई त्यसको एरिया यसरी आउँछ जहिले पनि हाम्रो अब्जेक्ट र त्यो मेथड्स एरिया भन्ने हामीले मेथड्स बनाएका थियौं त्यसको लागि एरिया फाइन्ड आउट गर्नको लागि अब यो भयो अनि हामीले यसरी यस्तो तरिकाले पनि गर्न सक्छौं कन्ट्रोल Z भयो इन्टर कन्ट्रोल Z अब जस्तै
हाम्रो प्रिन्ट टी अनि टी डट प्रिन्ट टी डट एरिया। अब यसलाई यसरी प्रिन्ट गर्यो भने के आउँछ हाम्रो ट्रायंगल विथ साइड यो भयो, त्यसको एरिया यो भयो। यसरी हामीले यो एसटीआर फंक्सनको युज गर्न सक्छौं। एससीपीआर फंक्सन पनि सिमिलरली हामीले काम गर्न सक्छौं। थ्यांक यू फर वाचिङ। नेक्स्ट भिडियोमा हामीले प्राइभेट मेथड्स र पब्लिक मेथड्स अथवा प्राइभेट भेरिएबल्स पब्लिक भेरिएबल्सको बारेमा डिस्कस गर्नेछौं। थ्यांक यू फर वाचिङ।